नमस्ते आरबी स्मार्ट क्लास में यहाँहरुलाई फेरि पनि स्वागत छ। आजको टपिक छ हाइपरबोला। कोनिक सेक्सनको तीनवटा टपिक्स मध्ये प्याराबोला, इलिप्स र हाइपरबोला मध्ये आजको टपिक छ हाइपरबोला। ओके, सो फर्स्टमा हाइपरबोलालाई डिफाइन गरौँ। हाइपरबोला is a conic section having its eccentricity E greater than 1. Okay, so conic section मा प्याराबोला को eccentricity equals to 1 हुँदो रहेछ। इलिप्स मा eccentricity is less than 1 र हाइपरबोला मा आइसकेपछि eccentricity is greater than 1. eccentricity भनेको के हो त? ओके, सो कुनै पनि एउटा पोइन्ट, लोकस अफ अ पोइन्ट को फिक्स पोइन्ट र फिक्स लाइन देखिको डिस्टेन्स को रेशियोलाई हामी eccentricity भन्छौं। ओके, सो त्यो रेशियो ग्रेटर देन 1 छ भने त्यस्तो खालको फिगर जुन फर्म हुन्छ त्यसलाई हामी के भन्छौं? हाइपरबोला भन्छौं, है त। सो यसको फिगर हेरौं। हाइपरबोला को फिगर र त्यसमा युज हुने कम्पोनेन्टहरु अथवा टर्महरु के छ त त्यो बुझौं पहिला। सो हाइपरबोला को हाम्रो फिगर यस्तो खालको हुन्छ। फर्स्टमा एउटा स्ट्यान्डर्ड हाइपरबोला लिएर त्यसलाई डिफाइन गरौँ। एक्स एक्सिस ओरिजिन, वाई एक्सिस एक्स डैश वाई डैश। ओके, सो हाइपरबोला को फिगर हाम्रो यस्तो खालको फिगर भन्छ हाइपरबोलामा। यो एउटा स्ट्यान्डर्ड फर्म हो जसको सेन्टर के छ? ओरिजिनमा छ। सेन्टर ओरिजिन भएको हाइपरबोलालाई म यहाँनिर देखाउँदै छु। त्यसको इक्वेसन के हुन्छ र त्यसको कम्पोनेन्टहरु के हुन्छ। फर्स्टमा त यो दुईवटा पोइन्टहरु जुन भर्टेक्स भन्छौं अथवा हामी दुईवटालाई भर्टिसेस भन्छौं, यसलाई हामी कन्सिडर गर्छौं a, 0 and a dash minus a, 0. ओके, सो सेन्टर देखि यहाँसम्मको जुन एउटा डिस्टेन्स छ त्यो a छ र यहाँसम्मको डिस्टेन्स पनि a नै छ, तर नेगेटिभ एक्स एक्सिस तिर भइसकेपछि यसलाई हामी -a, 0 भन्यौ। ओके, र यसको फोकस पनि यसको दुईवटा हुन्छ। एउटा फोकस यहाँनिर हुने भयो, एउटा फोकस f डैश यहाँनिर लेख्छु म। सो यसको कोअर्डिनेट हुन्छ ae, 0 minus ae, 0. ओके, यो भयो फोकस। दुईवटा फोकस हुँदो रहेछ यसको, है त। जसरी इलिप्समा हामी यसको स्ट्यान्डर्ड इक्वेसन डिराइभ गरेको थियौ, डेरिभेसन क्वाइट सिमिलर नै छ। त्यो भएर आज म डेरिभेसन चाहिँ गराउँदिन। यसको कम्पोनेन्टहरु, यसको एक्सिसहरुलाई के भन्छ, यसको अरु टर्महरु म डिफाइन गराउँछु, है त। सो यसमा दुईवटा डाइरेक्ट्रिक्सहरु हुन्छ र यो डाइरेक्ट्रिक्स को इक्वेसन x इक्वल्स टु a अपन e हुन्छ। यसको इक्वेसन हुन्छ x इक्वल्स टु माइनस a अपन e। सो दुईवटा डाइरेक्ट्रिक्स भयो। ओके, यो हाइपरबोला को दुईवटा डाइरेक्ट्रिक्स भयो। अब डेफिनेसन अनुसार जसको इसेन्ट्रिसिटी ग्रेटर देन 1 हुन्छ भनेर भन्यो हामीले। ओके, त्यसको लागि कुनै एउटा पोइन्ट हामीले लियो भने p, राइट। सो यो लोकस अफ अ पोइन्ट, यो मुभिङ पोइन्ट हो। यो पोइन्ट मुभ गर्दाखेरि एउटा हाम्रो हाइपरबोलिक फिगर बनेको छ। सो डेफिनेसन अनुसार इसेन्ट्रिसिटी इज ग्रेटर देन 1। इसेन्ट्रिसिटी भनेको के त? ओके, इसेन्ट्रिसिटी भनेको यो पोइन्ट जुन एउटा लोकस अफ अ पोइन्ट भन्छ हामी, जुन मुभिङ पोइन्ट हो, यसको फोकस देखिको डिस्टेन्स र डाइरेक्ट्रिक्स देखिको जुन डिस्टेन्स छ pf, र हामीले एउटा यहाँनिर परपेन्डिकुलर ड्र गर्यो भने pm। ओके, pf र pm को जुन रेशियो छ त्यो रेशियो के हुन्छ त? ग्रेटर देन 1 हुन्छ, है त। यहाँनिर हामी हेरौं pf अपन pm, यसलाई हामी के भन्छौं? इसेन्ट्रिसिटी भन्छौं र यो के हुन्छ? ग्रेटर देन 1 हुँदो रहेछ। ओके, 1 भन्दा ठूलो हुँदो रहेछ, अनि मात्र यो हाइपरबोलिक फिगर, हाइपरबोलिक कर्व फर्म हुँदो रहेछ, है त। सो यो y एक्स एक्सिस मा a र a डैश भन्ने पोइन्ट हामी कन्सिडर गर्यौं। सो y एक्सिस मा पनि हामी यहाँ b
र यहाँनिर हामी b ड्याश भन्ने कन्सिडर गर्छौं है त यो a र a ड्याश भयो यो b र b ड्याश भयो जसरी इलिप्समा एउटा मेजर एक्सिस र माइनर एक्सिस भनेर हामी डिफाइन गरेको थियौं र हाइपरबोलामा आउँदाखेरि त्यो एक्सिसको नेमहरु चेन्ज हुन्छ ओके सो a र a ड्याश जुन यहाँ हाम्रो a र a ड्याशको डिस्टेन्स छ ओके यसलाई हामी भन्छौं ट्रान्सभर्स एक्सिस a र a ड्याशलाई हामी ट्रान्सभर्स एक्सिस भन्छौं है त a ड्याश यसलाई भन्छौं हामी ट्रान्सभर्स एक्सिस अहिले ट्रान्सभर्स एक्सिस केमा छ अलोङ एक्स एक्सिस मा छ ओके र b र b ड्याश लाई हामी कन्जुगेट एक्सिस भन्छौं b ड्याश लाई हामी कन्जुगेट एक्सिस भन्छौं जसरी हामी इलिप्समा मेजर एक्सिस र माइनर एक्सिस भनेर डिफाइन गरेको थियौं हाइपरबोलामा जाँदाखेरि हामी त्यसलाई ट्रान्सभर्स एक्सिस a र a ड्याश लाई ट्रान्सभर्स एक्सिस भन्छौं b र b ड्याश लाई हामी कन्जुगेट एक्सिस भन्छौं ओके सो हामी इलिप्ससँग कम्पेयर गरेर यसको कोअर्डिनेट्सहरु पढ्न खोज्यौं भने अलिकति सजिलो हुन्छ जस्तो इलिप्समा पनि यो भर्टिसेसहरु के थियो प्लस माइनस a, 0 थियो यसमा पनि प्लस माइनस a, 0 नै छ ओके फोकाई अथवा दुईवटा फोकसको जुन कोअर्डिनेट छ प्लस माइनस ae, 0 भनेर हामी इलिप्समा पढ्यौं हाइपरबोलामा पनि सेम नै छ प्लस माइनस ae, 0 ओके इक्वेसन अफ डाइरेक्ट्रिक्स अल्सो सेम x is equals to a upon e र x is equals to minus a upon e that is x is equals to plus minus a upon e हुँदो रहेछ हामी ल्याटस रेक्टम भनेर पढ्यौं हामीले ओके इलिप्समा फोकस भएर पास हुने जुन हाम्रो परपेन्डिकुलर एउटा कर्ड हुन्थ्यो त्यसलाई हामी ल्याटस रेक्टम भनेर पढ्यौं जसरी त्यसमा युज भएको ल्याटस रेक्टमको डिस्टेन्स थियो यसमा पनि ल्याटस रेक्टम त्यही नै हुन्छ स्ट्यान्डर्ड फर्ममा 2b² अपन a भनेर हामीले पढेको थियौं यहाँ पनि यसको ल्याटस रेक्टम सेम नै हुन्छ त्यसो भए डिफरेन्स के भयो त ओके जसरी हामीले इलिप्स र हाइपरबोलामा पढ्यौं डिफरेन्स के भयो त डिफरेन्स इसेन्ट्रिसिटीले दिने भयो त्यसमा इसेन्ट्रिसिटी लेस देन 1 थियो यसमा इसेन्ट्रिसिटी ग्रेटर देन 1 छ ओके सो एउटा हामीले रिलेसन लेखेका थियौं b² is equals to a². अब यसमा चाहिँ e² - 1 इलिप्समा जाँदाखेरि हामी यसलाई 1 माइनस e² भनेर भन्थ्यौ यहाँनिर हाम्रो e² - 1 हुन्छ ओके a b र e को जुन रिलेसन छ त्यो b² is equals to a² e² - 1 हुन्छ त्यो कुन फर्ममा स्ट्यान्डर्ड फर्ममा जुन ट्रान्सभर्स एक्सिस अलोङ एक्स एक्सिस छ भने रिलेसन हाम्रो यस्तो खालको हुन्छ ओके सो यसको इक्वेसन के हुन्छ त अब इलिप्समा जाँदाखेरि हामी मेजर एक्सिस अलोङ एक्स एक्सिस मा एउटा इक्वेसन बनाएका थियौ ओके अनि मेजर एक्सिस अलोङ वाई एक्सिस मा हुँदाखेरि इक्वेसन सेम थियो हामीले a र b कुन ग्रेटर छ त्यसमा हामी डिटरमाइन गरेको थियौ तर अहिले यसमा हेर्ने हो भने जुन यो मेजर एक्सिस अथवा अहिले हामी के भन्छौं यसलाई ट्रान्सभर्स एक्सिस भन्छौं ट्रान्सभर्स एक्सिस एक्स एक्सिस को अलोङ मा छ भने ओके यसको स्ट्यान्डर्ड इक्वेसन हुन्छ x² अपन a² माइनस y² अपन b² इज इक्वल्स टु 1 ओके यहाँनिर हाम्रो के आयो त बीचमा माइनस r हाइपरबोलाको इक्वेसनमा के आयो x² / a² माइनस y² / b² इज इक्वल्स टु 1 आयो है यसरी हामी हाइपरबोलाको जुन एउटा फिगर छ यसलाई राम्रोसँग बुझ्यो भने यसको एक्सरसाइज अथवा योसँग रिलेटेड एक्जाम्पलहरु गर्न धेरै नै सजिलो हुन्छ र अर्को हाइपरबोलाको डेफिनेसन अल्टरनेटिभ डेफिनेसनले के भन्छ भन्दाखेरि ओके जुन एउटा पोइन्ट छ p ओके यो हाइपरबोलामा जुन एउटा पोइन्ट छ लोकस अफ अ पोइन्ट यो पोइन्ट यसको दुईवटा फोकस छ ओके सो दुईवटा फोकस देखि यो पोइन्ट सम्मको जुन डिफरेन्स छ त्यसको एब्सोल्युट भ्यालु ओके यो pf र pf ड्याश यी दुईवटाको डिफरेन्स जुन छ त्यो अलवेज के हुन्छ कन्स्टेन्ट हुन्छ इलिप्समा के थियो तिनीहरुको सम कन्स्टेन्ट हुन्थ्यो भने हाइपरबोलामा pf र pf ड्याश यिनीहरुको डिफरेन्स के हुन्छ त जहिले पनि कन्स्टेन्ट हुन्छ ओके त्यो पनि यसको एउटा अल्टरनेटिभ डेफिनेसन हो है ओके यो त भयो ट्रान्सभर्स एक्सिस along x axis हुँदाको कन्सेप्ट त्यसो भए ट्रान्सभर्स एक्सिस along y axis हुँदा कस्तो हुन्छ र सेन्टर ओरिजिन नहुँदाखेरि सेन्टर याच के कुनै एउटा याच के भन्ने पोइन्टमा सेन्टर हुँदाखेरि त्यसको इक्वेसनहरु कस्तो खालको हुन्छ त्यो हेरौँ अब ओके सो यसको के नोट हेरौँ
1 2 3 4 चारवटा इक्वेसनहरु हाइपरबोलाको चारवटा इक्वेसनहरु म यहाँ एक्सप्लेन गर्छु जस्तो अघि हामीले फिगरमा देखाएको जुन इक्वेसन थियो यो x² / a² - y² / b² = 1 थियो राइट इक्वेसन अफ हाइपरबोला whose center is at origin and transverse axis is along x-axis transverse axis x-axis को along मा हुँदाखेरि जुन हामीले अघि बनायो ओके एउटा रफ फिगर बनाऊ म ट्रान्सभर्स एक्सिस जुन यो ट्रान्सभर्स एक्सिस थियो त्यो along x-axis हुँदाखेरि फिगर यस्तो खालको बन्यो राइट x² / a² - y² / b² = 1 त्यसैगरी इक्वेसन नम्बर 2 इक्वेसन अफ हाइपरबोला whose center is at origin center origin मै छ and transverse axis is along y-axis transverse axis के छ y-axis को along मा छ फिगर कस्तो बन्ने भयो त यो y-axis भयो भने y-axis मा transverse axis हुँदाखेरि ओके सो यसको इक्वेसन के बन्ने भयो x² / a² - y² / b² = -1 यहाँ के थियो 1 थियो यहाँ के छ -1 छ जसरी इलिप्समा हामी इक्वेसन एउटै हुन्थ्यो a र b को भ्यालुमा डिटरमाइन गर्थे कि मेजर एक्सिस र माइनर एक्सिस कुन एक्सिसमा लाइज गर्छ भनेर तर अहिले हाम्रो के भयो इक्वेसनमै 1 र -1 1 छ भने त्यो के भयो ट्रान्सभर्स एक्सिस x एक्सिस को along मा भयो -1 छ भने ट्रान्सभर्स एक्सिस y एक्सिस को along मा भयो अथवा यसैले हामी यो यता 1 लेख्ने हो भने हामी यसलाई इन्टरचेन्ज गर्न सक्ने भयो राइट कसरी इन्टरचेन्ज गर्न सक्छौं y² / b² - x² / a² = 1 यो पनि के हुन्छ त इक्वेसन अफ हाइपरबोला whose transverse axis is along y-axis नै हुन्छ यतापटि हामी 1 बनाउँछौं भने y अगाडि हुने भयो -1 लेख्छौं भने x अगाडि हुने भयो ओके सो डिफरेन्स पहिला डिफरेन्स पत्ता लगाइसकेपछि मात्रै इक्वेसन क्लियर हुन्छ थर्ड इक्वेसन अफ हाइपरबोला whose center is at h not at origin ओके सेन्टर ओरिजिन मा छैन कतै अरु पोइन्ट h भन्ने पोइन्टमा सेन्टर छ र ट्रान्सभर्स एक्सिस प्यारलल टु के छ x एक्सिस छ सो यसको रफ फिगर हेर्नु त कस्तो खालको हुन्छ यो x यो y छ भने ट्रान्सभर्स एक्सिस प्यारलल टु x एक्सिस हुँदाखेरि यो जुन ट्रान्सभर्स एक्सिस छ प्यारलल टु x एक्सिस छ भने हाम्रो फिगर कुनै h भन्ने पोइन्टमा यसको सेन्टर छ भने फिगर यस्तो खालको बन्ने भयो नम्बर 4 मा इक्वेसन अफ हाइपरबोला whose center is at h and transverse axis is parallel to y axis यो केसमा कस्तो होला त है सो ट्रान्सभर्स एक्सिस यो भयो प्यारलल टु y एक्सिस छ भनेपछि हाम्रो हाइपरबोला यस्तो खालको बन्ने भयो यहाँनिर हाम्रो के छ सेन्टर छ h, k मा सो यो चारवटा इक्वेसन र यो सँग रिलेटेड टर्म्सहरु अथवा यसमा युज हुने भर्टिसेस फोकाई ओके अथवा इक्वेसन अफ डाइरेक्ट्रिक्स त्यो कुराहरु चाहिँ हामीले बुझ्नु जरुरी छ त्यो भयो भने हामी यो सँग रिलेटेड क्वेशनहरु सजिलैसँग गर्न सक्छौं है यो चारवटा इक्वेसनलाई सम अप गरेर एउटा टेबलमा यसको के देखाइन्छ त भन्दाखेरि अघि मैले भने जस्तो भर्टिसेस फोकाईहरु देखाउन सकिन्छ त्यो टेबल तपाईले यहाँ देख्न सक्नुहुन्छ ओके सो यो टेबललाई राम्रोसँग अध्ययन गर्ने हो भने यो चारवटा इक्वेसन सँग रिलेटेड सबै कुराहरु हामी यहाँ देख्न सक्छौं ओके यसको भर्टिसेसहरु यसको सेन्टर यसको फोकाई यसको ल्याटस रेक्टम लेन्थ अफ ल्याटस रेक्टम यी सबै कुराहरु यो टेबलमा क्लियरली देख्न सकिन्छ है त अब हामी के गर्छौं भन्दाखेरि यो चारवटा इक्वेसनलाई युज गरेर कसरी इक्वेसन अफ हाइपरबोलाहरु निकाल्न सकिन्छ अथवा इक्वेसन गिवन छ भने कसरी हामी भर्टिसेस फोकाई इसेन्ट्रिसिटीहरु फाइन्ड आउट गर्न सक्छौं के एक्जाम्पलहरुबाट हेरौं अब Example number 1. Find the eccentricity and foci of the hyperbola x² / 25 - y² / 16 is equals to 1. फर्स्ट मा त हामीले यो इक्वेसन हेरेरै फाइन्ड आउट गरिसक्नु पर्छ कि यसको ट्रान्सभर्स एक्सिस along x एक्सिस y एक्सिस छ अथवा प्यारलल टु x एक्सिस प्यारलल टु y एक्सिस छ है यहाँबाट थाहा हुन्छ सेन्टर के मा छ ओरिजिन मा छ एउटा स्ट्यान्डर्ड फर्मेटमा छ राइट र x y र 1 छ भनेपछि ट्रान्सभर्स एक्सिस के हुने भयो along x एक्सिस हुने भयो ओके सो डाइरेक्टली हामी के गर्न सक्छौं त कम्पेयर गर्न सक्छौं ट्रान्सभर्स एक्सिस along x एक्सिस हुँदाको हाइपरबोलाको इक्वेसन सँग सो यसलाई बेला कम्पेयर गरौं यसको सल्युसनमा
comparing x square by 25 minus y square by 16 is equals to 1 with x square upon a square minus y square upon b square equals to 1. We get compare गरिसकेपछि हामी यहाँबाट के भेट्यौ a square कति छ 25 छ so a will be 5 b square छ 16 so b कति हुने भो 4 अब जसरी हामी इलिप्समा a ठुलो छ अथवा b ठुलो छ भनेर हेर्थ्यौ यसमा हामी हेर्नु पर्दैन यसमा हाम्रो इक्वेसनबाटै थाहा हुन्छ कि ट्रान्सभर्स एक्सिस अलोङ x एक्सिस हुन्छ अथवा y एक्सिस हुन्छ ओके यसमा हामी a र b को रिलेसनमा कुन ग्रेटर कुन लेस भनेर हामी फाइन्ड आउट गरिराख्नु पर्दैन यसको ट्रान्सभर्स एक्सिस के छ अलोङ x एक्सिस छ भनेपछि हामीलाई इसेन्ट्रिसिटी निकाल्नु पर्यो अघि मैले यो भन्दा अगाडि जुन फिगरमा मैले एक्सप्लेन गरेको थिए त्यहाँबाट हाम्रो इसेन्ट्रिसिटी फाइन्ड आउट गर्नको लागि एउटा रिलेसन थियो ओके त्यो रिलेसनको हेल्पले हामी के गर्छौं त इसेन्ट्रिसिटी फाइन्ड आउट गर्छौं पहिला अनि त्यसपछि फोकाई फाइन्ड आउट गर्छौं है सो वी हैव eccentricity is equals to root under 1 plus b square upon a square eccentricity को फर्मुला राइट अथवा हामीले अघि मैले लेखेको रिलेसन अनुसार के थियो त b square is equals to a square e square minus 1 यसैबाट हाम्रो के आको हो यो eccentricity को फर्मुला आको यसबाट यो भन्नु र यो भन्नु कुरा एउटै हो है यसलाई हामी सिम्प्लिफाई गर्यो भने इसेन्ट्रिसिटी को फर्मुला भन्छ जुन फर्मुला हामीले डाइरेक्टली e इज इक्वल्स टु रुट अन्डर 1 प्लस b स्क्वायर बाइ a स्क्वायर इलिप्समा के थियो माइनस थियो तर यसमा के छ प्लस छ है डिफरेन्शिएट गर्यो भने हामीलाई सम्झिन पनि सजिलो हुन्छ ओके भ्यालु राखौं अब रुट अन्डर 1 प्लस b स्क्वायर वी हैव 16 a स्क्वायर 25 ठीक छ सो यहाँबाट के भयो त रुट अन्डर 25 प्लस 16 अपन 25 यो कति भयो 41 अपन 25 यो भनेको रुट 41 डिवाइड बाइ 5 यो हाम्रो इसेन्ट्रिसिटी आयो अब हाम्रो के निकाल्नु भनेको छ अर्को फोकाई निकाल्नु भनेको छ है एन्ड फोकाई यसको के हुन्छ कोअर्डिनेट प्लस माइनस AE, 0 फोकाई भनेको प्लस माइनस AE, 0 यदि डाइरेक्टली फोकाई निकाल्नु भनेको छ भने पनि पहिला हामी इसेन्ट्रिसिटी चाहिँ फाइन्ड आउट गर्नुपर्छ है सो भ्यालु राख्दियौ अब प्लस माइनस A भनेको 5 इन्टु E भनेको कति आयो त रुट अन्डर 41 डिवाइड बाइ 5 0 5 क्यान्सल इज इक्वल्स टु प्लस माइनस रुट 41 0 एक फेरि पोजिटिभ लियो भने रुट 41 0 हुने भयो नेगेटिभ लियो भने माइनस रुट 41 0 हुने भयो है यसरी हामी गिवन इक्वेसन को आधारमा यसको इसेन्ट्रिसिटी र फोकाई हामी फाइन्ड आउट गर्न सक्दो रहेछौं है त ल एक्जाम्पल नम्बर 2 हेरौं अब एक्जाम्पल नम्बर 2 find the equation of hyperbola with vertex at 0, 8 and passing through the point 4, 8 root 2 okay so हामीलाई यहाँ दिएको छ vertex र passing point दिएको छ so फर्स्ट मा vertex अथवा passing point दिइसकेपछि यसबाट हामीले फाइन्ड आउट गर्न सक्नुपर्छ कि इक्वेसन अफ हाइपरबोला जुन छ त्यसको ट्रान्सभर्स एक्सिस x एक्सिस को अलोङमा हुन्छ अथवा y एक्सिस को अलोङमा हुन्छ त्यो हाम्रो vertex को कोअर्डिनेट हेरेर थाहा हुन्छ ओके सो फोकस र vertex x एक्सिस मा लाइज गर्छ भने ट्रान्सभर्स एक्सिस x एक्सिस मा पर्ने भयो ओके फोकस र vertex y एक्सिस मा लाइज गर्छ भने ट्रान्सभर्स एक्सिस y एक्सिस मा लाइज गर्ने भयो सो यहाँनिर हामीले हेरौं vertex कति छ 0, 8 0,8 भन्ने पोइन्ट x एक्सिस मा लाइज गर्छ अथवा y एक्सिस मा लाइज गर्छ त्यो कुरा हामीले पहिला फाइन्ड आउट गर्नु पर्यो obviously 0,8 के छ त y एक्सिस मा लाइज गर्ने पोइन्ट हो सो vertex y एक्सिस मा लाइज गर्छ भने ट्रान्सभर्स एक्सिस के हुन्छ y एक्सिस मा पर्दो रहेछ ट्रान्सभर्स एक्सिस इज अलोङ y एक्सिस हुँदो रहेछ है त्यो कुरा लेख्दियौ यसको सल्युसनमा सिन्स vertex 0,8 lies on y axis so the transverse
axis is along y axis ट्रांसवर्स एक्सिस के भयो y एक्सिस मा लाइज गर्यो अब ट्रांसवर्स एक्सिस y एक्सिस मा लाइज गर्ने इक्वेसन के हुन्छ त लेट द इक्वेसन अफ हाइपरबोला बी इक्वेसन अफ हाइपरबोला बी x square upon a square minus y square upon b square equals to minus 1 ठीक छ x square upon a square minus y square by b square यो त x एक्सिस मा हुँदा अथवा y एक्सिस मा एउटै हो यतापटि -1 आयो किनकि ट्रांसवर्स एक्सिस के छ y एक्सिस को अलोङ मा छ है अब यहाँबाट हाम्रो भर्टेक्स दिएको छ भर्टेक्स र पासिङ पोइन्ट बाट हामी a र b फाइन्ड आउट गर्छौं अनि यो इक्वेसनमा लगेर भ्यालु सब्स्टिट्युट गर्छौं है त हियर भर्टेक्स यसको भर्टेक्स के हुन्छ ओके y एक्सिस मा हुँदाखेरि जसरी अघि हामी टेबलमा देखाएको थियौ ओके भर्टेक्स हुन्छ 0, प्लस माइनस b अब यहाँनिर हाम्रो पोजिटिभ भ्यालु दिएको छ भने 0, b सँग कम्पेयर गर्नु पर्यो नेगेटिभ भ्यालु दिएको थियो भने 0, b सँग कम्पेयर गर्नु पर्थ्यो ओके सो भर्टेक्स 0, b इक्वल्स टु 0, 8 दैट इम्प्लाइज b इक्वल्स टु 8 b को भ्यालु त डाइरेक्टली आइ नै हाल्यो ओके b को भ्यालु हामी यसमा लगेर राख्न सक्छौं सो फ्रम 1 x square upon a square minus y square upon b square 8 square is 64 is equals to minus 1 अब यो इक्वेसन जुन यो हाइपरबोला को इक्वेसन छ यो हाइपरबोला को इक्वेसन 4,8√2 भएर पास गर्छ भन्नुको मिनिङ के हो त यो पोइन्ट यो इक्वेसनमा लाइज गर्छ त्यसो हो भने x र y को ठाउँमा हामी यो भ्यालु राख्न पाउने भयो x र y को ठाउँमा यो भ्यालु राखिसकेपछि हामी यहाँबाट a स्क्वायर को भ्यालु सजिलैसँग निकाल्न सक्छौं सिन्स इक्वेसन 2 passes through 4,8√2 4,8√2 भएर यो के हुन्छ पास गर्छ सो अब हामी यसमा x को ठाउँमा कति राख्ने 4 स्क्वायर अपॉन a स्क्वायर माइनस y को ठाउँमा 8√2 स्क्वायर अपॉन 64 इक्वल्स टु माइनस 1 यसलाई सल्भ गरिसकेपछि हामी के छ a स्क्वायर को भ्यालु खोज्दै छौं ओके यसलाई हामी सल्भ गर्यौ भने अल्जेब्रिकली सो बाइ सल्भिङ we get a square is equals to 16 यसलाई तपाईहरु सल्भ गरेर हेर्न सक्नुहुन्छ ओके a स्क्वायर को भ्यालु आउँछ 16 यसलाई अल्जेब्रिकली हामी यसको भ्यालु उतापटि लगाउँ अनि फेरि एलसीएम लिएर यसलाई सल्भ गर्यो भने a स्क्वायर को भ्यालु 16 आउँछ सजिलैसँग ओके सो a स्क्वायर को भ्यालु 16 आएको छ b 8 छ भन्नु अथवा b स्क्वायर 64 छ भन्नु त कुरा एउटै भयो राइट सो हामीले a स्क्वायर र b स्क्वायर को भ्यालु इक्वेसन 1 मा राख्यौ भने रिक्वायर्ड इक्वेसन अफ हाइपरबोला आउने भयो ओके सो पुटिङ द भ्यालु अफ a स्क्वायर एन्ड b स्क्वायर पुटिङ द भ्यालु अफ a स्क्वायर एन्ड b स्क्वायर इन इक्वेसन फर्स्ट we get x square upon 16 minus y square upon 64 equals to minus 1 which is the required equation of hyperbola which is the required equation of hyperbola okay so यसरी हामी भर्टेक्स र पासिङ पोइन्ट दिएको केसमा हामीले इक्वेसन अफ हाइपरबोला के गर्यौ निकाल्न सक्यौ है त अब नेक्स्ट एक्जाम्पल हेरौं एक्जाम्पल नम्बर 3 सो दैट द इक्वेसन जुन गिवन छ रिप्रेजेन्ट्स अ हाइपरबोला पहिला सुरुमा त यो इक्वेसन हाइपरबोला रिप्रेजेन्ट गर्छ भनेर प्रुभ गर्नुपर्ने छ अल्सो फाइन्ड इट्स इसेन्ट्रिसिटी पनि यसको फाइन्ड आउट गर्नु पर्यो सो पहिला यो इक्वेसनलाई हामी सल्भ गरेर
एउटा जुन हामी अघि सुरुमा नोटमा लेखेको चारवटा इक्वेसन थियो हाइपरबोलाको त्यो चारवटा इक्वेसन मध्ये कुनै एउटा इक्वेसनसँग रिलेट गर्न सक्नु पर्यो ओके सो त्यो चारवटा इक्वेसन मध्ये कुनै एउटा इक्वेसनसँग योले म्याच गर्छ भने त्यसलाई हामी प्याराबोला हाइपरबोला रिप्रेजेन्ट गर्छ भनेर भन्न सक्छौं है त सो यसको सल्युसनमा हेरौं we have के छ त यहाँ 9x square minus 16y square plus 18x plus 32y minus 151 equal to 0 छ अब क्लियरली के देख्न सकिन्छ भन्दाखेरि यो इक्वेसनको सेन्टर जुन यो हाइपरबोला भन्यो हामी यसको सेन्टर ओरिजिन छैन ओके किनकि हामी यहाँ x स्क्वायर 18x अथवा y स्क्वायर 32y भइसकेपछि यसलाई हामी पर्फेक्ट स्क्वायर बनाउन सक्छौं जहाँबाट हामी याच र के जुन सेन्टर ओरिजिनमा छैन त्यो सेन्टर याच र के को फर्ममा छ भन्ने हामी इक्वेसन हेर्दा नै थाहा पाइसकेको हुन्छौं है अब यसलाई हामी पर्फेक्ट स्क्वायर बनाउँछौं x minus h को होल स्क्वायर y minus k को होल स्क्वायर यस्तो फर्ममा हामी पहिला यसलाई कन्भर्ट गर्छौं अनि यसलाई कन्भर्ट गरिसकेपछि हाइपरबोलाको फर्ममा आउँछ कि आउँदैन त्यो हामीले देखाउनु पर्ने छ हाइपरबोलाको फर्ममा आउँछ भनेर हामीले देखाउनु पर्ने छ ओके सो यसलाई हेरौं है त पहिला x लाई सँगै राखौं y लाई सँगै राखौं र पर्फेक्ट स्क्वायर बनाऊ 9x स्क्वायर प्लस 18x minus 16y स्क्वायर plus 32y minus 151 equal to 0 ठीक छ अब के भयो त यो दुईटाबाट 9 कमन 9x कमन आउँछ तर 9x कमन लिने होइन किनकि हामीले x स्क्वायर को फर्ममा अथवा पर्फेक्ट स्क्वायर बनाउनको लागि त x स्क्वायर चाहिन्छ त्यो भएर 9 मात्रै कमन लिदियौ x स्क्वायर प्लस 2x माइनस यहाँ कति कमन आउँछ 16 कमन आउँछ y स्क्वायर माइनस 2y minus 151 equal to 0 अब हामी यसलाई पर्फेक्ट स्क्वायर बनाउँदै छौं यो ब्र्याकेट भित्र जुन टर्म छ यसलाई हामी पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्दै छौं है हेरौं है त a स्क्वायर प्लस 2a अब b कति लेख्नु पर्यो त यहाँ 2x ल्याउनु पर्ने छ 2x अलरेडी आयो भनेपछि त हामी 1 थप्नु पर्यो ओके 2ab यसमा हामी जुन भ्यालु थप्छौं त्यो भ्यालुले यसलाई चेन्ज गर्नु त भएन सो a स्क्वायर प्लस 2ab plus b square minus b square 1 square र 1 square त हामीलाई एड गर्नु पर्यो थप्नु पर्यो राइट सिमिलरली यतापट्टि हेर्यो भने a square minus 2ab यहाँ पनि 2y छ सो 1 नै थप्यो प्लस b square minus b square minus 151 equal to 0 अब के भइरह्यो 9 यो तीनवटालाई सँगै राख्दाखेरि x + 1 को स्क्वायर माइनस यो 9 ले यो 1 स्क्वायर ले ब्र्याकेट ओपन गर्छ सो यहाँ के भयो 9 भयो माइनस 16 यहाँ भित्र के छ त y - 1 होल स्क्वायर माइनस माइनस प्लस 16 यो माइनस माइनस प्लस भयो माइनस 151 इक्वल टु 0 अब यहाँबाट 9 x + 1 होल स्क्वायर minus 16 y minus 1 होल स्क्वायर minus 9 यहाँ छ प्लस 16 यहाँ छ कति भयो ओके 9 7 16 भनेपछि प्लस 7 minus 151 इक्वल टु 0 किनकि यहाँ त 16 ले मल्टिप्लाई गरेछ यहाँ 9 ले मल्टिप्लाई गरेको छ ओके यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ और 9x + 1 होल स्क्वायर minus 16 y minus 1 होल स्क्वायर यो दुईटालाई सबट्र्याक्ट गर्दाखेरि माइनस कति भयो त 144 हुन्छ है 7 4 11 भयो ओके सो 5 अनि 1 सो यहाँबाट हाम्रो 144 लाई उतापट्टि लग्दियौ 9x + 1 होल स्क्वायर minus 16y minus 1 होल स्क्वायर इक्वल्स टु 144 अब यहाँबाट के हुन्छ त यो फर्मेटमा त हामीले हाइपरबोलाको फर्मेटमा यतापट्टि 1 अथवा -1 बनाउनु पर्छ अब यहाँ पोजिटिभमा आएको छ यसलाई 1 बनाउनु भनेको त 144 ले डिवाइड गर्नु हो 144 ले हामी यतापट्टि डिवाइड गर्छौं भने इच टर्मलाई 144 ले डिवाइड गर्नु पर्यो ब्यालेन्स बनाउनको लागि ओके सो यहाँ के भयो त 9x + 1 होल स्क्वायर by 144 minus 16 y minus 1 whole square by 144 equals to 1
सो 9 ले 144 लाई 16 टाइम्स जान्छ सो यहाँ तलबाट x + 1 को होल स्क्वायर अपॉन 16 माइनस y minus 1 whole square upon 9 is equals to 1 यस्तो फर्मेटमा आयो यो फर्मेटमा आइसकेपछि यसले इक्वेसन अफ हाइपरबोला रिप्रेजेन्ट गर्छ भनेर हामी भन्न सक्छौं किनकि यो फर्मेट केमा छ त which is in the form of x minus h whole square upon a square y minus k whole square upon b square is equals to 1 so it represents a hyperbola यसले के गर्यो हाइपरबोला रिप्रेजेन्ट गर्यो है हामीले सुरुमा सो दैट द इक्वेसन रिप्रेजेन्ट्स अ हाइपरबोला भनेको छ सो हाम्रो फर्स्ट पार्ट यहाँबाट प्रुभ भयो अब सेकेन्ड पार्टमा फाइन्ड इट्स इसेन्ट्रिसिटी भनेको छ सो इसेन्ट्रिसिटी को लागि त हाम्रो a र b को भ्यालु चाहिन्छ ओके a र b को भ्यालु भयो भने हामी इसेन्ट्रिसिटी फाइन्ड आउट गर्न सक्छौं सो यो दुईवटालाई कम्पेयर गर्ने हो भने ओके यहाँ माथिबाट हामीले के देख्न सक्छौं त अन कम्पेयरिङ हामी कम्पेयर गर्यौ भने a square is equals to 16 that is a is equals to 4 आयो b square is equals to 9 that is b is equals to 3 आयो a र b को भ्यालु आयो अब हामी इसेन्ट्रिसिटी निकाल्नु पर्यो इसेन्ट्रिसिटी हामीलाई चाहिँ यो फर्मुलाहरु चाहिँ याद भइराख्नु पर्छ है इसेन्ट्रिसिटीमा इक्वल्स टु 1 हुँदाखेरिको इसेन्ट्रिसिटी के हुन्छ र इक्वल्स टु -1 हुँदाखेरिको इसेन्ट्रिसिटी के हुन्छ त्यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ इक्वल्स टु 1 छ भने b माथि आउँछ b स्क्वायर अपॉन a स्क्वायर भयो सो रुट अन्डर 1 प्लस b स्क्वायर दैट इज 9 अपॉन 16 कति भयो त 16 प्लस 9 25 अपॉन 16 therefore eccentricity equals to 5 upon 4 सो यसरी हामी यो रिक्वायर्ड इक्वेसनलाई पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्यौ र पर्फेक्ट स्क्वायरबाट हामी इसेन्ट्रिसिटी निकाल्यौ ओके यो एउटा हाइपरबोलाको फर्ममा आयो र हाइपरबोलाको फर्ममा आइसकेपछि कम्पेयर गरेर हामी a र b को भ्यालु निकाल्यौ त्यसको हेल्पले इसेन्ट्रिसिटी सजिलैसँग फाइन्ड आउट गर्न सकियो है त सो यसरी हामी यो इक्वेसन यस्तो खालको इक्वेसन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि अलिक इम्पोर्टेन्ट छ सो इक्वेसनलाई अलिकति राम्रोसँग ध्यान दिनु होला है त ओके अब हामी नेक्स्ट एक्जाम्पल हेरौं एक्जाम्पल नम्बर 4 फाइन्ड द इक्वेसन अफ हाइपरबोला इन द स्ट्यान्डर्ड पोजिसन सच दैट इट्स ट्रान्सभर्स एन्ड कन्जुगेट एक्सिस आर रेस्पेक्टिभली 4 and 5 ओके सो यसबाट हामी एउटा स्ट्यान्डर्ड पोजिसनको इक्वेसन अफ हाइपरबोला फाइन्ड आउट गर्दै छौं सो यसको सल्युसनमा हेरौं पहिला सुरुमा स्ट्यान्डर्ड पोजिसन भनेको ट्रान्सभर्स एक्सिस अलोङ एक्स एक्सिस छ भने त्यसलाई हामी स्ट्यान्डर्ड पोजिसन भन्छौं हाइपरबोलाको त्यसको सपोज गरौँ पहिला लेट द इक्वेसन अफ हाइपरबोला इन स्ट्यान्डर्ड पोजिसन बी x square upon a square minus y square upon b square equals to 1 यो हाम्रो के भयो त स्ट्यान्डर्ड पोजिसनको हाइपरबोला भयो यहाँ हामीलाई दिएको छ ट्रान्सभर्स एक्सिस को लेन्थ र कन्जुगेट एक्सिस को लेन्थ ओके सो लेन्थ अफ ट्रान्सभर्स एक्सिस इज 4 ट्रान्सभर्स एक्सिस को लेन्थ कति हुन्छ ट्वाइस a र कन्जुगेट एक्सिस को लेन्थ कति हुन्छ ट्वाइस b ओके सो हामी ट्रान्सभर्स एक्सिस we have transverse axis 2a is equals to 4 यहाँबाट के आयो त a is equals to 2 आयो है ट्रान्सभर्स एक्सिस को लेन्थ 4 छ सो a is equals to कति आयो 2 आयो फेरि कन्जुगेट एक्सिस कति छ 2b that is 5 which implies b is equals to 5 by 2 a र b को भ्यालु आयो इक्वेसन 1 मा लगेर राख्दियौ रिक्वायर्ड इक्वेसन आइ नै हाल्छ
Okay, so from 1 x square upon a square, that is 2 square, minus y square upon b square, that is 5 by 2 square is equals to 1, or x square upon 4 minus your 2 square 4 माथि गयो 4y square upon 5 square is 25 equals to 1. यसैलाई हामी सिम्प्लिफाई फर्ममा अथवा यतिकै राखे पनि हुन्छ. ओके, सो यसलाई हामी सिम्प्लिफाई फर्ममा राख्ने हो भने कति आउने भयो त 25 र 4 को एलसीएम आयो 100. सो 25x स्क्वायर माइनस यो 25 र 100 लाई 4 टाइम्स गयो 16y square is equals to 1. Therefore 25x square minus 16y square is equals to 100, which is the required equation of hyperbola, which is the required equation of hyperbola. Okay, so यो चारवटा डिफरेन्ट इक्जाम्पलबाट हामीले हाइपरबोला को कन्सेप्ट र त्योसँग डिफरेन्ट टाइप्सको इक्जाम्पलहरु हामीले क्लियर गर्यौं है त. आजको लागि यति नै गरौँ. अब फेरि म अर्को भिडियोमा अरु कुनै टपिक्स लिएर आउने नै छु. ओके, त्यतिन्जेलको लागि चाहिँ हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला र यससँग रिलेटेड अरु केही क्वेशनहरु पनि छ भने ओके मलाई मेलबाट अथवा कमेन्टबाट हजुरहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ. यो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब अभियसली पनि हजुरहरुले गरिदिनु नै हुनेछ. यस्तै आउँदा दिनहरुमा हजुरहरुको लागि म अरु भिडियोहरु पनि लिएर आउने नै छु. थ्यांक यू सो मच.